जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाजनः श्रीहरि रक्षतु गोविन्द जय जय अखिलेश्वर सर्वेश्वर सर्वांतर्यामी घटघट निवासी गोलोकाधिपति नित्य निकुंज बिहारी परमाराध्य गंडकी नंदन सर्वेश्वर प्रभु का परम प्रज्वलित दिव्यमय कण कमलमय देहलाई आहुति दे। प्रभु को बांग में प्रतिमूर्ति श्रीमद भागवत महापुराण हम सब ने कोटि से वंदन करूं। भगवान जगत नाना प्रभु को यो तलकमलमा बसेर भगवान का सुंदर भगवत चर्चाहरू भक्ति ज्ञान वैराग्यले परिपूर्ण श्रीमद् भागवत को रसामृत हामी पाङ्गिरहेका छौं। अब पंचम स्कंद में के छ त भन्दा
खगोल भूगोलको वर्णन छ। पृथ्वी अन्तरिक्ष ग्रह नक्षत्रहरूको वर्णन छ। त्यसमा पनि विशेष गएर यो आर्यवर्त भारतवर्ष भनिन्छ जसलाई, आर्यवर्त भूभाग, यो भूखण्ड हिमालय क्षेत्रको विशद व्याख्या। अब हिजो हामीले उत्तानापाद नामरेका राजाको चरित्र, तिनको वंशको विस्तार, पुरन्दरोपाख्यान, प्राचीन वर्गीको चरित्र, प्रजताको चरित्र, प्रजताहरूले तपस्या गर्नु, भगवान् नारायणको दर्शन, नारदजीको शुभागमन, भगवत उपदेश दिनु र भगवान्को भजनद्वारा मात्रै मुक्ति हुन्छ है भन्ने कुराको विशद व्याख्या हिजो हामी सुन्यौँ। त्यही भएर यो कथा अब राजा परीक्षितले प्रश्न गर्नुहुन्छ, प्रिय व्रत भागवत आत्मा राम कथम मुने गृह रमतयन्मूल कर्म बन्ध पराभव। प्रश्न गर्नु, प्रिय व्रत भागवत आत्मा राम कथम मुने, हे मुनि आत्मा राम, आत्मामा सधैँ रमण गर्ने प्रियव्रत नामरेका राजा हुनुहुन्थ्यो, आत्मा राम हुनुहुन्थ्यो। आत्मारामको अर्थ जान्नुहुन्छ? आत्माराम पौडेल भन्ने सुन्या होला, आत्माराम सिङ्गल, आत्माराम खतेडा भन्ने सुनेको, त्यो होइन। आत्मा राम आत्मामा रमण गर्नेवाला, आफैमा आफै मस्त हुनेवाला, हजुर आत्मा राम। प्रिय व्रत भागवत आत्मा राम कथम मुने, हे सुखदेव स्वामी महाराज परीक्षित भन्नु, हे गुरुदेव, जो चाहिँ गृह रमतयन मूल कर्मबन्ध पराभव, जो गृहस्थ हुनुहुन्थ्यो, संसार थियो, प्रपञ्च थियो, छोराछोरी थिए, संसार भएर पनि प्रियव्रत आत्मा राम हुनुहुन्थ्यो। आत्मा राम कसरी हुन्छ? यो आत्मा राम कसरी हुनुहुन्थ्यो भन्दा, गृहस्थ हुनुहुन्थ्यो, भोग विलासिताको वैभव थियो, पुरा राजा हुनुहुन्थ्यो। मैले तिमीलाई स्वयम्भू मनुका दुईवटा पुत्र उत्तनापादको चरित्र बताएँ, अब प्रियव्रतको चरित्र। प्रिय व्रत, व्रत भनेको के हो? व्रत, व्रत भनेको के हो? व्रत भनेको के हो? उपवास व्रत। कस्तो व्रत? प्रिय व्रत, जसको व्रत नै प्रिय छ, जसको व्रत नै प्रिय छ, त्यस्ता प्रिय व्रत नामरेका राजा गृहस्थी भए पनि परमभित्तरा कसरी हुनु, म यो सुन्न चाहन्छु। बाढ मुक्तम भगवतः उत्तम श्लोक, उत्तम श्लोकस्य श्रीमत्तनारबिन्दः मकरन्दरस आवेशित चेतसो भागवत परमहंस दैत कथाम्। किञ्चिदन्तराय विहतां विहतां स्वं शिव तमां पदवीं न प्रायणः हिन्वन्ति। महाराज प्रियव्रत कस्ता हुनुहुन्थ्यो भने, उत्तम श्लोकस्य श्रीमत्तनारबिन्द मकरन्दरस आवेशित चेतसो, कस्ता हुनुहुन्थ्यो? उत्तम श्लोक भगवान् श्रीकृष्णको तृणारबिन्दको मकरन्दको रसमा भमरो झैँ लालयत भएको हुनुहुन्थ्यो। कुरा बुझ्नुभयो? भमरो के गर्छ? भुर्र उडेर आएर कहाँ बस्छ? फुलमा बस्छ। मौरी भुर्र उडेर आएर कहाँ बस्छ? फुलमा बस्छ। अनि त्यो त्यसको मकरन्दको रस चाटिरहन्छ। त्यस्तै त्यो भमरो जस्तै प्रियव्रत पनि भगवत श्रीमत्नारबिन्द मकरन्द रस आवेशित चेतस हो, जसको चाहिँ भगवत नारबिन्दको मकरन्दको रसमा लिप्सु छ, लिप्सु अत्यन्तै आसक्त छ, यस्ता परम भागवत परम वैष्णव महाभागवत हुनुहुन्थ्यो। राधे राधे। उही प्रियव्रतले विचार गर्नुभयो, अब म भगवान्को तपस्या गर्छु, के गर्छु? तपस्या गर्छु। आ प्रियव्रत नामरेका राजा तपस्यामा जानुभयो, यति धेरै तपस्या गर्नुभयो, यति धेरै तपस्या, यति धेरै तपस्या, प्रियव्रतको तपस्यामा
ब्रह्माजी स्वयं आउनुभयो तपस्या भङ्ग गर्न, वितराग भएर तपस्या गर्नु, स्वयंको आयो तपस्या भङ्ग गर्न ब्रह्माजी आउनु। ब्रह्माजी एक्लै आउनुभयो भने मरीची ऋषिलाई लिनु, मरीची दाई नारदजीलाई चार वेद मूर्तिवान भएर गए र ब्रह्माजीले भन्नु, हे वत्स उठ उठ उठ, आफ्ना नाते प्रिय व्रतलाई स्वयं हजुरबुवा ब्रह्माजी उठाउन आउनु, छोड यो तपस्या छोड मन लाग्यो। अब हजुरबाले भनेको नाइ भन्ने कुरो त भयो, ब्रह्माजी स्तुति गर्नुभयो प्रियव्रतले, पाद्यम अर्घ्यम आचमनीयम पुनरागमनीयम विधिपूर्वक आसन दिनुभयो, पूजा गर्नुभयो, अभ्यर्थना गर्नुभयो। अनि सर बेटा, हे वत्स, हे पुत्र, हे नाति, अब तपस्या पूर्ण भयो, तिमी उठ, विवाह गर्नुपर्छ, घर गृहस्थ गर्नुपर्छ। प्रियव्रतले भन्नुभयो, पिताजी मेरो लक्ष्य त साधना तपस्या हो, स्वयं मेरा बुवाका पनि बुवा हजुर बुवा आएर विवाह गर्छ गर भन्नुहुन्छ। अब मैले यस्ता साक्षात ब्रह्माजीको वचनलाई उल्लङ्घन गरौँ कसरी गरौँ, विवाह गरौँ कसरी गरौँ, मेरो तपस्या लक्ष्य हो। त आफ्ना पिताजी हजुरबुवाको उहाँले वचनलाई काट्नु भएन, मर्यादा भङ्ग हुन्थ्यो, यस कारणले उहाँले विवाहलाई स्वीकार गर्नुभयो। अनि विश्वकर्मकी छोरी भैष्मतीसँग उहाँको विवाह भयो, भक्त वत्सल भगवानको। अब विवाह गरिसकेपछि त उयो कुरा छोराछोरी हुने भयो, अब कतिवटा छोरा भयो त भन्नुहुन्छ भने, दस भाइ छोरा एउटी छोरी भयो, कसका कसका प्रिय छोराको नाम के हो, अग्निन्द्र, हिमजीव, यज्ञबाहु, महावीर, हिरण्यरेत, धृतपृष्ठ, सवन, मेधातिथि, पितृहोत्र, कवय नाम रहेका दसलाई छोरा। यिनीहरूमा तिनवटा चाहिँ परम भक्त भए, एतेषाम कवि महावीर सवन यदि त्रय आसन उर्धरेत, को भन्दाखेरि कवि महावीर र सवन नाम रहेका तिनवटा छोराको परम उर्धरेत ब्रह्मचर्य तपस्यामा लागे। अब कति रहे, सात भाइ छोरा रहे, यो घरमा रहे सबै आनन्दले, भगवान् वासुदेवमा भक्ति थियो सबैको, श्रीमती नारायणविन्द अविस्मृति अविर अविरल भगवान् सर्वेश्वरमा निष्ठा थियो, ए सात भाइ पनि तिनवटा मनमन्तर भए भए उत्तम मनु तामसमा रैवत मनका अधिपति भए राजन, यसरी बढ्दै गए, हुर्कँदै गए, प्रियव्रतले पृथ्वीको शासन गर्दै जानुभयो। एक दिन 11 अरबसम्म पृथ्वीको राज्य गर्नुभयो। एक दिन के भएछ भने, प्रियव्रतले यसो हेर्नुभयो, यो अँध्यारो पनि छ, उज्यालो पनि छ, रात पर्छ, रातपछि झन्झट हुन्छ, कता सुत्ने, यो दुनियाँदारी सुतिरहनु पर्ने बेकारको, 12-12 घन्टा समाप्त खत्तम सुतेर, अब यो अँध्यारो चाहिँ सिद्ध्याइदिनु पर्यो, उज्यालो पार्नु पर्यो भन्ने लागेछ, यो अँध्यारोलाई सिद्ध्याइदिनु पर्यो भन्ने लागेछ के, कस्तो हिम्मत, कत्रो साहस। उहाँ भन्नुहुन्छ, रजनीमपि दिनम करिष्यामि, के गर्छु, रजनीमपि दिनम करिष्यामि, म अँध्यारोले उज्यालो पार्दिन्छु, दिनै दिन पारिन्छु, अँध्यारो चाहिँ सबै सिद्ध्याइदिन्छु भनेर, द्वितीय पतङ्ग दोस्रो रथ, दोस्रो रथ तयार गर्नुभयो, रथेन तेजहरूमा ज्योतिर्मय न रजनीमपि दिनम करिष्यामि, द्वितीय पतङ्ग दोस्रो सूर्य जागल्यमान रथ तयार गर्नुभयो, त्यहाँबाट पृथ्वी महाराज रातलाई उज्यालो बनाउँछु भनेर रथमा 7 पल्ट पृथ्वीको परिक्रमा गर्नुभयो, तर उज्यालो कहाँ हुन्थ्यो, प्रकृतिको नियम कसले काट्न सक्ने, सक्नु भएन महाराज। अन्तिममा त्यो पृथ्वीलाई 7 पल्ट परिक्रमा गर्दाखेरि के भयो, 7 वटा खाल्डा भए, राधे राधे, आज धेरै खाल आयो क्या हो, राधा रानीको। अब
पृथ्वीको र घुमाउँदाखेरि कतिवटा भए खाल्डा? सातवटा। अब रथको पाङ्रा जहाँ कुदो त्यहाँ खाल्डो भयो, रथको पाङ्राको दुईवटा पाङ्राको बिचमा के भयो? डाँडो भयो। प्रियव्रत नाम्रेका राजाले अँध्यारोलाई हटाउँछु र उज्यालो बनाउँछु, सबैलाई दिनै दिन बनाउँछु, रात नहोस् घाटा लागो भएर एकदम नाफा गर्नका लागि पृथ्वीमा रथमा चढेर घुम्नुभयो। कतिपल्ट? सूर्यका पिछे पिछे घुम्नुभयो, दोस्रो सूर्य भयो। सात पटक घुम्नुभयो तर अँध्यारो त भइहाल्छ, जति घुम्यो अँध्यारो त भइहाल्ने भयो। अन्त उहाँ घुम्दाखेरि सातवटा त्यो गाडीका पहिया हुन्छ नि, पहिया गाडीका, त्यो जहाँ हिँडे त्यहाँ खाल्डो भयो, जहाँ हिँडेन त्यहाँ डाँडो भयो। अब त्यो बिच गाडीकामा द्वीप भने द्वीप डाँडा, सात समुद्र सात द्वीप भए। हेर आज सप्त सिन्धव आसन एत एत एव कृत सप्त भुव द्वीपा, सात समुद्र सात द्वीप। अब के भयो त? जम्बु प्लक्ष प्लक्ष सालमली कुश क्रौञ्च साक पुष्कर नाम्रेका भयो। यो द्वीप भयो, यो समुद्र भयो, यो द्वीप भयो, यो समुद्र भयो, यो द्वीप भयो, यो समुद्र भयो, यो द्वीप भयो, यो समुद्र भयो। घुम्दाखेरि त फनफनी घुम्ने भयो नि त, बटुटुटुट घुम्ने भयो। जहाँ चक्का परे त्यहाँ खाल्डा भयो, जहाँ चक्का परे त्यहाँ डाँडो भयो। सात द्वीप सात समुद्र भयो। समुद्रको नाम छ्यारत समुद्र, सुदुदक समुद्र, घिउको समुद्र, दुईको दुधको समुद्र, दहीको समुद्र, यस्ता विचित्र जलको समुद्र, सात समुद्रहरू भए। यसो प्रियव्रतले विचार गर्नुभयो, मेरा ती सात भाइ छोरा त गृहस्थी गृहस्थी भएका छन्, तिनवटा बाबाजी भए, अब यी सातवटा छ एक टापुमा राखिदिनु पर्यो। एउटा टापुमा जम्बु द्वीपमा, सालमली द्वीपमा, कुश द्वीपमा, क्रौञ्च द्वीपमा, होइन ट्याक्क ट्याक्क द्वीपको अधिपति राजा बनाइदिनु भयो। पुष्कर द्वीपमा, सालमली द्वीपमा, जम्बु द्वीपमा, प्लक्ष द्वीपमा, कुश द्वीपमा, क्रौञ्च द्वीपमा, पुष्कर द्वीपमा ठ्याक्क राखे। सातवटा छ राजा भए। अब राजा भए, अब एउटी छोरी थिइन् बढी राम्री ओजस्वती, उनलाई शुक्राचार्य संविवाह गरेर दिनुभयो। उनैबाट देवयानी नाम भए कि कन्याको जन्म भयो, जो नवस्कन्दमा चरित्र छ। राजन अब अग्निन्द्र पनि हिमालयमा गएर कठोर तपस्या गर्न थाल्नुभयो। प्रियव्रतका छोरा ज्येष्ठ अग्निन्द्र, अग्निन्द्रले तपस्या गर्दा गर्दै गर्दा गर्दै तपस्या भङ्ग गर्नका लागि पूर्वचित्ति नाम भए कि अप्सराइन्, पूर्वचित्तिले यति मिठो गरी नाचेर हो, नृत्य यति सुन्दर गरिन, राजाको तपस्या भङ्ग भयो, उनैसँग उहाँको विवाह भयो अप्सरासँग। अप्सरासँग पूर्वचित्तिसँग विवाह भयो, नौवटा छोरा जन्मिए। हेर्नु नौगाई छोरा जन्मे, 101 पराक्रमी छोरा जन्मे, नारी किम पुरुष हरि इलावृत रम्यक हिरण्यमय भद्राश्व केतुमाल आदि नाम रहेका नौवटा छोरा उत्पन्न। त्यो जम्बुद्वीपलाई नौ खण्डमा विभक्त गर्नुभयो, सजिलो गरी भन्ने है बुझ्ने गरी। फेरि त्यो एउटा खण्डलाई जम्बुद्वीपलाई नौ खण्डमा काट्नु, नौवटा राज्य भए, अब नौवटा देशका राजा, त्यो नौवटा देश भयो। ले अब उही अगेन्द्रका सबैभन्दा जेठा छोराको नाम हो नाभि। नाभिको विवाह कोसँग भयो माने मेरुदेवी नामले कन्यासँग भयो। अब उनका पनि धेरै साधना तपस्या अनुष्ठान आदि बहुत ठुलो व्रत गर्नुभयो उहाँले, तर उहाँका सन्तान भएनन्, यहाँ सन्तान भयो। अब यो गृहस्थी मुरालाई सन्तान नभइकन बडा चिन्ता हुँदो रहेछ, सन्तानको साह्रै अपेक्षा गर्नुभयो तर सन्तान भएन, बडा खटपटिनु भयो। उहाँका ठुलो यज्ञ गर्नुभयो, यज्ञ पुरुष भगवानको यज्ञमा भगवानको प्रादुर्भाव भयो। यज्ञका ब्राह्मणहरू सहित राजाले पुत्र प्राप्तिको लागि प्रार्थना गर्नुभयो,
फलत यज्ञ पुरुष भगवानले नाभिलाई आशीर्वाद दिनुभयो। नाभि र मेरुदेवीबाट ऋषभ नाम गरेका भगवानको अवतार हो। आकाशबाट दुन्दी बजे, नगडा बजे, जय घोष भयो। अनकादि नारदादि भगवानहरू आकाशबाट बर पुष्पवृष्टि बर्सेको छ। लाभा अभयहरू बर्सेका छन्। भगवानको जय जयकार भएको छ। सारा गन्धर्व यक्ष किन्नर सारा देवहरू अन्तरिक्षमा आकाशका देवताहरूले ढोल शङ्ख मृदङ्ग बजाएका छन्। यता पृथ्वीका प्रजाहरू पनि हाम्रा घरमा राजकुमारको जन्म भयो, भगवानको अवतरण भयो, भगवानको अवतरण भयो भने जय जयकार गरे। भगवानको स्तुति भयो, सबैले भगवानको बडो प्रेमपूर्वक वन्दना गर। नारायण श्री प्रसन्न भएर प्रकट हुनुभयो। हे नाभि, के चाहन्छौ भन बाबु। हे राजन, तिम्रो इच्छा के छ भन्दा प्रभु, मलाई एउटा छोरो चाहियो, सन्तान चाहियो। भगवान्ले तथास्तु भनेर वरदान दिनुभयो। पछि मेरुदेवीबाट ऋषभदेव नाम भनेका भगवानको अवतार भयो। ऋषभदेव भगवानको जय हो। आकाशबाट दुन्दुभि बजे, नगडा बजे, राजा गदगद हुनुभयो। बल्ल बल्ल भगवत कृपाले सन्तान रत्न प्राप्ति भए। फेरि साक्षात भगवान नारायण पुत्र भएर आउनुभयो। अब आशाको सेना रहे, ऋषभदेव बढ्दै जानुभयो। पछि नाभिले आफ्ना सय भाइ छोराहरूलाई, नाभिले ऋषभदेवलाई राज्य अभिषेक गर्नुभयो, राजा बनाइदिनु भयो। आफू तपस्यामा निरत बन्नुभयो, तपस्यामा संलग्न गर्नु। पहिला पहिलाका राजा महाराजाहरूमा त्याग वृत्ति थियो, अहिलेकामा त्याग वृत्ति छैन। बसिरहन त
नेपालका नेताहरू त बिचरा मर्न आँटेका सबै चाउरी परेका भए अझ मन्त्री प्रधानमन्त्री बन्ने कस्तो लाग्छ। अब त युवा पिँढीलाई युवा शक्तिलाई दिनुपर्छ, देश बनाऊ। हामी अभिभावक कति आसक्त कति आसक्त त्याग्ने कहिले मरेका थियौँ, जुन दिन प्राण जान्छ उसैमा त्यागी बन्ने भए नेपालका मान्छे। यस कारणले ऋषभदेवले नाभिले आफ्ना भगवत स्वरूप ऋषभदेवलाई भगवदावतार ऋषभदेवलाई राजगरी दिनुभयो र उहाँ तपस्यामा समर्पित हुनुभयो साधनामा। ऋषभदेवले फेरि शासन गर्दै जानुभयो, उहाँको पनि विवाह भयो, उहाँ पनि सन्तान पैदा भए। कति भयो 100 भाइ छोराहरू जन्मिए, एक होडराजे पो छ। पहिला स्वयम्भूमा एउटा, स्वयम्भूमा 3 छोरी एउटा छोरा हो कि होइन, त्यहाँ स्वयम्भूमा र प्रियवर उत्तानापादका 2 छोरा ध्रुव र उत्तम, प्रियवरका कति 10 भाइ छोरा, 3 साधु भए, 7 गृहस्थ भए, 7 जीवका अधिपति भए। नाभि जस्तो नाभिका फेरि अगिन्द्र भए, अगिन्द्रका फेरि नाभि भए 10 भाइ। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्तिः।